हाल ही भाई पल्लव वर्षा के कारण देश का विभिन्न ठाउँ में भौतिक संरचना में क्षति भएको कारण होने असहज अवस्था अंत्य कर प्राथमिकता का आधार में भौतिक संरचना को तत्काल निर्माण करी जनजीवन सहज बनाने समिति बना एवं भौतिक निर्माण कर आवश्यक पड़े बजेट को अभाव नदिन समिति अर्थ मंत्रालय बाढ़ पूर्व निण संबंधी दीर्घकालीन कार्यक्रम तर्जुमा करी कार्यान्वयन में ल्याउन समिति नेपाल सरकार तथा सरकार सम्बद्ध निकाय निर्देशन गर्दछ। यसका लागि बजेट लेखें विपद जोखिम न्यूनीकरण विकास निर्माण का संपूर्ण क्रियाकलाप चढ़ करने ध्यान दी मूल प्रभावीकरण कराने समिति नेपाल सरकार गृह मंत्रालय संबंधी मंत्रालय निर्देश कर नेपाली सेनाको पूर्णतः सहयोग रहेको छ र उहाँहरूको सहयोगमा हामीले बाटो खुलाएको तर वन कार्यालय अन्तर्गत हामीले सहयोग पाइरहेको अवस्था छैनौँ। रौतहटमै चन्द्रनियापुर गौर सडक खोल्नलाई हामीले चाँदी खोलाबाट ग्राभल उठाउँदा त्यो पनि निर्माण व्यवसाय मार्फत होइन हामीले आफ्नै डिपार्टमेन्टली काम गरेर उठाउँदा पनि त्यहाँको वनअधिकारी चाहिँ छुन्छु र छुन्छु भनेर निकै दुःख दिनुभयो। त्यस्ता कुराहरू अहिले पनि भइरहेको छ। माननीय मन्त्रीजीले पनि उठाउनु भयो धरानको कुराहरू। त्यस कारण अब यस्तो कुराहरू विपदको बेलामा हामीले अब नदीको ग्राभल ल्याएर हाल्न पाउँदैनौँ भने अब त्यहाँ कसरी सडक तुरुन्तै तत्काल खोल्न सक्छौँ? ती अरू नियम कानुनका कुरा पछिका कुरा हुन् हामी मान्न तयार छौँ तर तुरुन्तै ल्याएर त केही गर्न पाउनु पऱ्यो होइन भने त बाटो त खुल्दैन, दुई दिन ढिलो हुन्छ। यसतर्फ पनि समितिको ध्यान जानेछ भन्ने म आग्रह गर्न चाहन्छु।